आफ्नै अडियन्सलाई छुटाउन पनि गाह्रो हुने। त्यसैले यसपटक पनि अब यो नेशनल युवा उद्यमशीलता सम्मेलन देशैभरिबाट आउनुभएको प्रतिनिधिहरू हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ। उहाँहरूलाई छुट्टै भए पनि सम्बोधन गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने खालको फिडब्याक पाएपछि मैले छुट्टै समय भए पनि यहाँहरूसँग बस्नलाई आएको। मलाई याद छ जनकपुरमा मैले बोलेँ, नवलपुर, चितवन, काठमाडौँ, ललितपुर त भइ नै हाल्यो, त्यस्तै रूपन्देही हैन, विभिन्नमा चाहिँ चुनाव अगाडि लगभग ओभर द लास्ट 2 years तपाईहरुसँग मैले यस्तै ठाउँमा धेरै घनीभूत इन्टरेक्सन चाहिँ गरेको थिएँ। र हामी केका लागि राजनीति गर्दैछौँ, राजनीति मार्फत नीति निर्माणको तहमा पुगेपछि के कस्ता नीतिहरू ल्याउनलाई हाम्रो प्रयास रहनेछ भन्ने बारे सैद्धान्तिक तहमै भए पनि धेरै कुराहरू गर्दै आएका थियौँ। र यहाँहरूको पनि जहिले पनि चासो चिन्ता हामीहरू जस्ता युवाहरूलाई अड्याउनको लागि कसरी सुरु गर्नुहुन्छ, के गर्नुहुन्छ, कहाँ सम्भावना देख्नुहुन्छ, अहिलेका यी तमाम जटिलताहरूलाई कसरी चिर्नुहुन्छ भन्ने खालकै प्रश्नहरू तपाईहरुबाट आउने गर्दथ्यो। र मलाई लाग्दछ यसपटक एउटा सार्थक पहल भएको छ। अघि सानो झलक प्रस्तुत पनि भयो। यसपालिको बजेट हामीले त्यही कोणबाट ल्याउन सुरु गरेका छौँ। यो 5 वर्षको लागि निर्वाचित सरकार हो। यसको एउटा पञ्चवर्षीय, कम्तीमा पनि पञ्चवर्षीय रोडम्याप छ। पहिलो वर्ष थिति बसाउने, जग बसाउने, दोस्रो तेस्रो वर्षमा अलिकति एक्सेलरेसन गर्ने, र चौथो पाँचौं वर्षमा हामीले त्यो वेगबाट, त्यो वृद्धिबाट हासिल लाभांशलाई नेपाली जनतामा बाँड्न सक्ने हैसियत बनाउने। विगतमा हामीले के देख्यौं भने हैसियत नबनाइकन वितरणतिर लाग्दाखेरि धेरै समस्याहरू छन्। अहिले मैले चाहेको जस्तो फिस्कल रूम मैले पाउन सकिन अर्थमन्त्रीको रूपमा। मैले हिजो अस्ति संसदमा पनि बोलेको छु, यो राज्य सिनको पनि नभाचिकन निदाएरै बस्ने भए पनि हामीलाई 14 खर्ब लाग्ने रहेछ। अनिवार्य दायित्व सुतेर नथिङ। सावा ब्याज, योभन्दा अगाडि लिएका ऋणहरूको झन्डै 30 खर्बको सावा ब्याजको अंशहरू तिर्दै जानु पर्यो। सामाजिक सुरक्षामा हाम्रा युवाहरू, हाम्रा बालबालिकाहरू, हाम्रा सिनियर सिटिजन्सहरूलाई हामीले गरेको कमिटमेन्ट त्यो अनर गर्न परिहाल्यो। राज्य चलाउनका लागि झन्डै 5 लाख 6 लाख हाम्रा चाहिँ राष्ट्र सेवकहरू हुनुहुन्छ। निजामती त वास्तवमा सानो छ। नेपाली सेना, प्रहरी, सशस्त्र, शिक्षक, स्वास्थ्य कर्मीहरू सबैको वेज बिल मात्र हेर्नुभयो भने पनि त्यहाँ ठुलो दायित्व रहन्छ। त्यसैले ठुला विकास निर्माण गर्नको लागि त यो राज्यले उठाएको एउटा कर बेसबाट यो अपर्याप्त रहेछ। र यसलाई ग्रो गराउँदै लगेर हाम्रो सामर्थ्य र हैसियत बढाउनको लागि यसपालि एकदमै र्याडिकल स्टेपहरू चालिएको छ वास्तवमा। तर मिडियामा वा हामीहरूले पनि ती कुराहरू आफ्नो अडियन्समा गएर बुझाउनु होला। ट्याक्सेसनबाट हामीले सुरु गर्यौँ यसपालि। ट्याक्सेसनमा 5 लाखसम्म आयकर छुट 1% मात्रै दिने भन्ने थियो। त्यसलाई डबलै गरिदियौँ 10 लाख, ताकि यस्ता युवाहरू जसले महिनामा 1 लाखसम्म कमाउनेहरूले पनि ट्याक्सको बोझबाट आजित हुन नपरोस्। निश्चिन्त भएर यु हेभ टु बी इन द ट्याक्स नेट। फर्मलाइज सेक्टरमा त आउनै पर्यो, तर एकैचोटि हाम्रो चाहिँ टप मार्जिनल रेट पनि 39% थियो। यहाँ लुकी हिँडेका छन् प्रोफेसनलहरू। तपाईहरु जस्ता सफल उद्यमीहरू लुकी हिँड्नु परेछ। सो मेरो यसपालिको मकसद के थियो भने मिनिमम त्यही 80,000, 90,000, 1 लाखका युवाहरूले ट्याक्सको चिन्तै गर्न नपरोस्। त्योभन्दा माथि पनि एकदम इन्सेन्टिभाइज इफेक्टिभ ट्याक्स रेट हेऱ्यो भने 12-15% भन्दा नपर्ला। र यो लुकेर छलेर बसेका साथीहरू पनि सबै ट्याक्स नेटमा आऊ। त्यसैले दर घटाउने, दायरा बढाउने भन्ने नारा हामीले सुनेको 20 वर्ष भयो, बट नोबडी डिड इट। नोबडी न्यू हाउ टु डु इट। यसपालि हामीले डेयरिङली त्यो गर्यौँ र त्यसले ठुलो भुवाङ पार्ने भयो राजस्वमा। सो वी हेभ टु मेक अप फर द्याट एल्सवेयर। त्यसैले इन्कम ट्याक्सेसनबाट इन्सेन्टिभाइज गरेर यङ एन्टरप्रेनर्सहरूलाई, इकोनोमीलाई फर्मलाइज गर्दै अगाडि बढ्दाखेरि यता कन्जम्सनतिर अलिकति हामीले च्याप्नु पर्ने भयो। त्यसैले आइआरडीमा र्याडिकल रिफर्महरू हामी गर्दैछौँ इन्टर्नल रेभेन्यू डिभिजनमा, होइन, ताकि यो रेभेन्यू लिकेज र भलन्टरी कम्प्लायन्सतिर हामी नेपाललाई सोच्याउँ। जो लुक्न बाध्य भएको छ करको बोझले, उनीहरू भलन्टरीली आएर
अगाडि बढ्यो। नेपालको इतिहासमै सबभन्दा लिबरल हामीले यो बक्यौताहरूको समस्या, यो बोझ, तपाईहरु कसैले कम्पनी सुरु गर्नुभयो, विभिन्न कारणले विदेश जानुभयो, फर्किँदाखेरि त 1 लाखमा सुरु गरेको म्यासिभ एमनेस्टी हामीले, राज्यले तोकेको कर तिर्दिनुस्, 1% यसो प्रोसेसिङ फी, पेपर वर्क पनि तिर्दिनुस्, कम क्लिन, लेट्स स्टार्ट अ न्यू, पुनः तङ्ग्रिने गरेर अगाडि जाउँ, राज्यबाट छलेर लुकेर बस्न परेन। र यति ठुलो दायित्व बोकेका साना कम्पनीहरू, व्यक्तिहरू 2-3 लाखको संख्यामा। सो यो हिस्टोरिक अपर्च्युनिटी छ। कम क्लिन, स्टार्ट अ न्यू, राज्यले तपाईलाई पक्ष पोषणै गर्छ। पहिलाको एटिट्युड के थियो भने कसरी थचक्कै बसाउने, कर्मचारीहरूलाई पनि डर छ, अख्तियार बनाएछन्, के बनाएछन्, त्यो आफ्नो बुक्सभन्दा बाहिर गएर बोल्ड निर्णय गर्नै गाह्रो। त्यसैले यो खालको बोल्ड पोलिटिकल्ली म्यान्डेट पाएको सरकारले आँटेन भने यो कहिले पनि सक्दैन। हामीले पनि दोस्रो तेस्रो वर्षमा गर्न नसकौँला। तर अहिले त्यो न्यू बिगिनिङको एउटा संकेत दिनको लागि ट्याक्सेसन, यो अब एमनेस्टी त नभनौँ, तर यो राम्रो चाहिँ स्किमहरूबाट तपाईहरुलाई एउटा अवसर दिएका छौँ हामीले। त्यस्तै अब सर्भिस डेलिभरी कुराहरुमा अघि आइसकेका छ, ट्याक्स एडमिनिस्ट्रेसनमा ठ्याक्कै कुराहरू इम्प्रुभ भइसकेका छैनन्। अब मालपोतमा, पासपोर्टमा, लाइसेन्समा यो दैनन्दिन राज्यसँग ठोक्किने सेवा बिन्दुहरूलाई पनि हामी रेडिकली ओभरअल गर्दैछौँ। अल एप बेस्ड, अब नागरिक एपमै मात्रै पनि 100 वटा सर्भिसेसहरू आउँदैछ, गभर्नमेन्ट आफैले लिड गर्दैछ। यो ठुलो सफ्टवेयर र हार्डवेयरकोमा एउटा फाइनेन्शियल इम्प्रोप्रायरिटी हुने जुन अभ्यास छ त्यसलाई हामी चिर्दैछौँ। सो एउटा रेडिकल सर्भिस डेलिभरीको मोडल, डिजिटल सर्भिस डेलिभरीको मोडलबाट यो बिचौलियाहरूको रोल अन्त्य गर्ने र नागरिकलाई सहज सेवा सुविधा पुर्याउने र एन्टरप्रेन्योर्सहरू जो केही गर्न खोज्दैछन् गरी खाने वातावरण बनाउने र जहाँ छिस्रिक्क केही बदमासी हुन्छ सिधै रिपोर्ट गरेर त्यसलाई एक्सनमा उत्रिहाल्ने भन्ने खालको कल्चरतिर हामी जाँदैछौँ। तर विगत 10-15 वर्ष यो देश एउटा निहित स्वार्थ समूहहरूको कब्जामा थियो, टोटल्ली क्याप्चर्ड, पोलिटिसियनहरू उनीहरूको गोजीमा, अन्य राज्यका अङ्गहरू उनीहरूको इन्फ्लुएन्समा, र त्यसलाई पनि हामी तोड्दैछौँ। नेपालीको हिस्ट्रीमा सबभन्दा ठुलो फाइनेन्शियल स्क्यान्डल has now been prosecuted. 1 खर्बभन्दा बढी बिगो मागेर तपाईले देखिराख्नु भएको छ। If you read the story behind all that, what they did in cahoots and in collusion with यो देशका रिस्पोन्सिबल निकायहरू, अङ्गहरू, व्यक्तिहरू, डर लाग्छ। त्यसैले यो सबै प्रक्रिया एकैचोटि हामीले साइमल्टेनियसली यो क्लिन अप द मेस को प्रक्रिया सुरु गरेका छौँ, ताकि तपाईहरू जस्ता युवाहरू चाहिँ विदेशिन नपरोस्। यो देशमा केही हुँदैन, यो देश कहिल्यै बन्दैन, मेरो एस्पिरेसन, मेरो सपना रियलाइज गर्ने हो भने म विदेशै जानुपर्छ भन्ने जुन भाष्य स्पेसली लास्ट 10-12-15 इयर्समा बनेको थियो त्यसलाई हामी अब चिर्न थालेका छौँ। एन्ड वी निड यु एज आवर एलाइज, वी निड यु एज आवर एडभोकेट्स। र तपाईहरु आउनुहोस्, भन्नुहोस् यो चाहिँ भएन है, यसमा सुधार गरौँ भने पनि दोस्रो तेस्रो वर्षमा भए पनि हामी त्यसलाई क्रमिक सुधार गर्दै जान्छौँ। यद्यपि बजेट कुर्नु पर्दैन, बजेट भनेको त संघीय सरकारको आम्दानी र व्ययको एउटा एस्टिमेट हो, तर त्यो सँगसँगै आउने जुन पोलिसी रिफर्मको एजेन्डा हुन्छ त्यो बाट एउटा सिग्नलिङ गर्ने हो। तर एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ अब हामी सुरु गर्दैछौँ र त्यसमा पनि वी क्यान ह्याभ अ कन्टिन्युअल डायलग। सो यस्तो कार्यक्रमहरूबाट आएको निचोडहरू, यु आर मोर देन वेलकम टु कम एन्ड भिजिट मी, सी मी, प्रेजेन्ट गर्नुहोस्। हाम्रो निचोड यो छ, यहाँ चाहिँ अलिकति अझै फुकाइदिनु पर्यो, फलानु ऐन अझै पनि बाधक भयो। म आएको अर्थमन्त्री भएको दिन मैले 15 वटा पुरानो ऐनहरू खारेजै गरिदिएँ। यसपालिको बजेटमा अर्को 25-30 वटा ऐनहरू कि खारेज गर्ने, कि रेडिकली संशोधन गर्ने, कि नयाँ ऐनहरू लिएर आउने। सो लेजिस्लेटिभ एजेन्डामा पनि हामीले साइमल्टेनियसली काम गरिरहेका छौँ। सो कार्यान्वयनको पाटो, साइन्स अफ डेलिभरी एकातिर यो लेजिस्लेटिभ अन्डरगर्डिङ चाहिँ फेरि चाहिन्छ। वी आर नट अ बनाना रिपब्लिक, वी आर अ नेसन अफ लज, लजहरूबाटमा टेकेर अनि काम अगाडि बढाउनुपर्छ। त्यसैले अब इन्भेस्टमेन्टका कुराहरू आए, धेरै गभर्नमेन्टले गर्न सक्ने, धेरै पानी यो गभर्नमेन्टले आफै गर्न सक्ने धेरै नभए हुनाले अब हामीलाई एस्पिरेसन त एक्सप्रेसवेहरू बनुन्, दूरी घटोस्, नेपाल एज अ इकोनोमिक युनिट साँगुरियोस् हैन, पूर्व पश्चिम चाहिँ 3-4 घण्टामा छिचोल्न सकियोस्, काठमाडौँबाट पोखरा 2-2.5 घण्टामा पुग्न सकियोस्। यस्तो छ नि त, अब भैरवा बुटोल हुँदै मुक्तिनाथ कोराला नै पुग्न सकियोस्। यो दूरी घटाउने, लागत घटाउने गतिविधिहरू बढुन्, मोबिलिटी बढोस्, देश जोड्न सकियोस्। 1769 मा बनेको मुलुक हो सुरु भएको हाम्रो नेपाल राज्य, तर भौगोलिक हिसाबले पनि र भौतिक हिसाबले पनि जोडिएको धेरै पछि।
48 सालपछि 28 वटा पुल बनेर बल्ल सुदूरपश्चिम वाज कनेक्टेड टु द रेस्ट अफ द इकोनोमी। सुबका मानिसहरू, त्यहाँका चर्चित नेताहरूको उदाहरण तपाईँहरूले सुन्नुभयो भने काठमाडौँ आउन पनि रेल चढेर रक्सोल पुगेर नाइट बस चढेर वीरगन्जबाट काठमाडौँ आउनु पर्थ्यो। सो पोलिटिकल बााउन्ड्रीको युनिटी सुरु भयो, तर फिजिकल्ली हामी बल्ल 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 77 जिल्लामा बल्ल बाटो पुगेको छ। ओन्ली इन द लास्ट फ्यु इयर्स हामीले डोल्पा बाटो पुर्यायौँ, हुम्ला बाटो पुर्यायौँ बल्ल। अब यसलाई डिजिटली पनि जोड्नु छ र इकोनोमिक युनिट हुन चाहिँ अझै बाँकी हुँदो रहेछ। जस्तो हिन्दुस्तानमा पोलिटिकल युनिटी इन्डिपेन्डेन्स 1947 मा आयो, बट दे वर क्लेमिङ द्याट अन्टिल दे इन्ट्रोड्युस द जीएसटी, गुड्स एन्ड सर्भिसेस ट्याक्स इन 2019, अस्ति मोदी गभर्मेन्टले इकोनोमिक युनिटै भएको थिएन भारत भन्ने खालको लजिक थियो। सो यो वर्क इन प्रोग्रेस नै हुन्छ, नेसनल कन्सोलिडेसन इत्यादि कुराहरू। सो त्यसरी हामीले चाहिँ काम गर्नुपर्नेछ। अब यो इकोनोमिकली भाइब्रेन्ट बनाउनको लागि, एकअर्कासँग जोडिनको लागि, मार्केटलाई कन्सोलिडेट गर्नको लागि तपाईँहरू जस्ता अन्टरप्रेन्योर्सहरूको ठुलो भूमिका हुन्छ र त्यसलाई इनेबल गर्ने चाहिँ राज्यले इन्फ्रास्ट्रक्चर मार्फत। सफ्ट इन्फ्रास्ट्रक्चर भनेको लेजिस्लेटिभ एजेन्डा, हार्ड इन्फ्रास्ट्रक्चर भनेको बाटो घाटो, एभिएसन, एनर्जी ग्रिड र इन्टरनेट कनेक्टिभिटी इत्यादिबाट। सो त्यो इनेबल गरिदिएर सफ्टवेयरमा चाहिँ त्यो इन्सेन्टिभ्सका कुराहरू हुन्छन्, त्यसमा हामी प्यारलली काम गर्नुपर्ने हुन्छ। अब यसपटक यो समग्र रिफर्मरले सबैलाई छुन्छ नै, सबै नागरिकलाई छुन्छ, तपाईँहरूलाई पनि छुन्छ, तर अन्टरप्रेन्योर्सलाई नै केन्द्रित गरेर हामीले अब यसपालि एनइएफ नेसनल अन्टरप्रेन्योरसिप फेसिलिटी भनेर भनेका छौँ। यसमा योजनाका सदस्य डाक्टर पुकार मल्लले थप व्याख्या गर्नुहोला। हामीले अब एआईमा पनि अब हात हाल्नु पर्यो। यसमा यो इकोनोमिक डेभलपमेन्टमा के हुन्छ भने एडभान्टेज अफ ब्याकवर्डनेस भन्छ क्या। अलेक्जान्डर गर्सन क्रोन भन्ने हार्वर्डमा पढाउँथे इकोनोमिक हिस्टोरियन, उनले जर्मनी जस्ता कन्ट्रीहरू, जापान जस्ता कन्ट्रिजहरूले कसरी क्याचअप गरे भन्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ पछाडि पर्नु, ल्यागार्ड हुनु, एडभान्टेज अफ ल्यागिङ बिहाइन्ड अर एडभान्टेज अफ बिङ अ ल्यागार्ड के हो भने यु क्यान अभोइड द मिस्टेक्स अफ द पास्ट, यु क्यान अभोइड द मिस्टेक्स अफ दोज हु हेभ गन बिफोर यु, अनि सिधै लिफरक गर्न सकिन्छ। नेपालकै हकमा मोबाइल फोनमा हामीले जसरी जम्प गऱ्यौँ नि, मैले बारम्बार भन्दै गरेको छु एनवाइएफका अडियन्समा पनि, पछिल्लो राजनीतिक परिवर्तन 1990 को परिवर्तनपछि जम्मा 71,000 चान्चुन फोन थियो क्या नेपालमा, ल्यान्डलाइन। बट विदिन 10-15 years वी जम्प टु 38 million मोबाइल सब्सक्रिप्सन्स। 71,000बाट एकैचोटि 3,80,00,000मा हामी जम्प गर्न सक्यौँ। सो त्यो एडभान्टेज अफ ब्याकग्राउन्ड। अब घर घरै ल्यान्डलाइन पुर्याउँदै गयो भए त त्यो अर्कै अब्सोल्युट टेक्नोलोजी, इट वुड हेभ बिन सच अ वेस्ट होइन। सो कहिलेकाहीँ त्यो एडभान्टेज पनि हुन्छ। अब अहिले 2-3 वर्ष अगाडिदेखि हामीले डिजिटलाइजेसनलाई नेपालको ल्यान्डलक्ड भएको हुनाले वेटलेस, डिस्टेन्सलेस इन्डस्ट्रीहरूमै बढी ध्यान दिउँ भनेर एउटा पोलिसी लबिङ, एडभोकेसी पनि भइराखेको थियो। तर एआईले गर्दा त्यो पनि अब्सोल्युट बनाइदिन थाल्यो होइन। यहीँ नेपालमै बसी बसी गिग वर्कर्स वा गिग इकोनोमीसँग आबद्ध भएर सम्मानजनक आम्दानी हुने वातावरण बनाउनुपर्छ भनेर 2-3 वर्ष अगाडि भनेको आइआइडिएस भन्ने म आबद्ध भएको पुरानो संस्था ले स्टडी पनि गरेको थियो, क्वान्टिफाई पनि गरेको थियो। मर्चेन्डाइज एक्सपोर्ट्सभन्दा आइटी एक्सपोर्ट्सबाट ठुलो आम्दानी हुने होइन। 515 million क्वान्टिफाई गरेर 102 कम्पनीज वर इन्भल्भ, 67,000 फ्रीलान्सर्स भनेर त्यो एब्सोल्युट एउटा बेस लाइन इस्टाब्लिस गरिदिएको थियो। एभ्री वान नोज त्योभन्दा 2 times 3 times भइसकेको थियो, तर रेकर्डमा त्यति लिएर आयौँ। तर अब धेरै कुराहरू त्यो मोडलबाट अगाडि जान नसकिएला भन्ने कुरा। आज बिहान मात्रै मैले एकजना नेपाली मूलका हुनुहुँदो रहेछ अशोक पाण्डे, बेजिङमा एनभिडियाको एकदमै उच्च पदमा बस्नुभएको मान्छेसँग आज बिहान मैले कुरा गरेको थिएँ। यो एआईको जुन हाम्रो एजेन्डा छ, सभरेन एआई कम्प्युट सेन्टर इस्टाब्लिस गर्ने स्विचटारमा भन्ने, त्यसलाई कसरी अब वाट्स नेक्स्ट यो एजेन्डामा भनेर लामो छलफल भएको छ। उहाँले पनि सघाउँछु भन्नुभएको छ। अहिले एआईमा जानलाई अब जिपियुहरू चाहियो, जिपियु पाउन पनि गाह्रो छ, इट्स भेरी स्केर्स। गभर्मेन्ट टु गभर्मेन्ट वा यस्तै पर्सनल रिलेसनसिपका माध्यमबाट हामीले त्यो कम्प्युट पावर ल्याउन सक्यौँ भने यहाँका हजारौँ, सयौँबाट भनौँ, इभेन्चुअली हजारौँ उद्यमीहरूलाई कम्प्युट पावरसम्मको एक्सेस। सो यहीँ बसी बसी र त्यो सरप्लस एनर्जी, क्लिन एनर्जीहरूको कुराहरू पनि छन्, सरप्लस चाहिँ रेन्ट पनि गर्न सकिने होइन। इन्डिया चाइनाका डेभलपर्सहरूलाई, पश्चिमा मुलुकहरूलाई पनि भनेर अब तार तानी बिजुली बेच्नुभन्दा एआई कम्प्युट पावरमा हाम्रो स्वच्छ ऊर्जाले ऱ्याप गरेर त्योभन्दा 10, 20, 50, 100 times बढी इन्कम गर्न सकिने एउटा ट्यान्टलाइजिङ पोसिबिलिटी अहिले देखिएको छ र यसमा हामी अब जाँदैछौँ। यसमा पनि पुकार मल्लहरूले यसमा गर्नुहुन्छ। प्रधानमन्त्री कार्यालयमा एमआइटी पढेर आएका युवा, हेम चौधरी जस्ता युवाहरू अहिले एआईको एजेन्डामा अग्रसरता लिइराख्नु भएको छ। सो इट्स अ न्यू नेपाल, न्यू नेपाल। हामी यसलाई राजनीतिक रूपले त्यो रप्चर भइसकेका छ। सो द
धेरै समूहहरूलाई त्यो क्याचअप गर्न टाइम लागिरहेको देख्छु क्या म, होइन? नेपाल मुभ अन भएर कहाँ पुगिसक्यो डेमोग्राफिकली, एस्पिरेसनली, तर त्यो इन्ट्रेन्च्ड डिप रुटेड इन्ट्रेस्टहरू चाहिँ दे आर रेजिस्टिङ चेन्ज। सो यसलाई फाइट गर्न पनि युवा साथीहरू अगाडि आउनुपर्ने हुन्छ, किनकि हामी त एस्पिरेसनल नेपाल, यो पुरानो पोलिटिक्स अफ एनभी, पोलिटिक्स अफ डिस्ट्रक्सन, त्यस्तो पोलिटिक्स त चकनाचुर पारेर अगाडि जान खोज्या हो नि त। पोलिटिकली त गऱ्यौँ, तर यसलाई कन्सोलिडेट गरेर अगाडि जानुपर्ने छ। $100 बिलियन को इकोनोमीको एस्पिरेसनल समाजको एउटा चाहिँ कल्पना हो। 7% को रियल इकोनोमिक ग्रोथको कल्पना एस्पिरेसनल समाजको लागि हो। डिजिटलाइजेसन, डेमोग्राफी, डायस्पोरा, मैले 3Ds भन्ने गर्छु धेरै ठाउँमा, त्यो पनि जोड्ने अवधारणा हो। झन्डै 3 करोडमा 1 करोड नेपाली बाहिर फुटप्रिन्ट भइसकेको छ, आउने जाने स्थायी अस्थायी रूपमा छ। यु हेभ टु रोप द्याट इन, सबैलाई लिएर आएर बाँधेर अगाडि जानुपर्छ। त्यसैले त्यही शैलीमा इकोनोमिक पोलिसी पनि फरवर्ड लुकिङ होस्, फरेन पोलिसी फरवर्ड लुकिङ होस्। भर्खरै हाम्रो पार्टीका सभापति परराष्ट्र मन्त्रीज्यूले भारतको चाहिँ भ्रमण गरेर आउनु भएको छ, चीन जानुभएको छ अहिले परराष्ट्र मन्त्री। यो एउटा कोहेरेन्ट भिजनलाई इम्प्लिमेन्ट गर्ने हिसाबले, वी आर नट एन्कम्बर्ड बाई द ब्यागेज अफ द पास्ट। यो नयाँ एस्पिरेसनल नेपाललाई कसरी ड्राइभ गर्ने, हाम्रो परराष्ट्र नीतिहरूलाई पनि इकोनोमीसँग अब जोड्नु पर्यो भन्ने स्पिरिटबाट नै अहिले नेगोसिएसनहरू भइरहेछ। यो ग्राउन्ड वर्क सकिएपछि म आफै पनि यो इकोनोमिक डिप्लोमेसीलाई अगाडि बढाउने गरेर इन्टरनेसनली अगाडि जान्छु। सो इट्स अ भेरी पोजिटिभ भिजन अफ द कन्ट्री। ह्याभिङ सेड द्याट, मलाई थाहा छ फेरि यहाँबाट अल्लभ होटलबाट निस्कन साथ बाटो त्यही हो, धुवा त्यही हो, धुलो त्यही हो, सरकारी अड्डासँग ठोकिएपछि एटिट्युड त्यही नै हो। अर्थमन्त्रीले त गफ दिनुभएको थियो माथि, यहाँ त नेपाल त कहाँ आजको भोलि नै बदलिँदैन। तर वाट इज इम्पोर्टेन्ट इज द डेस्टिनेसन क्लियर, र त्यो डेस्टिनेसन पुग्नको लागि चालिएका बेबी स्टेप्सहरू, सुरु गरिएका सत्प्रयासहरू आर दे क्रेडिबल, द्याट्स वाट यु सुड जज। अनि केही समय तपाईँहरूले शङ्काको लाभ हामीलाई दिनै पर्ने हुन्छ। त्यसैले यसरी अगाडि बढौँ। अघि धितो बिनाका कुराहरू आएको छ, यसपालि अर्को बुँदा पनि छ, P2P। कसैले लेखाएको छैन यो बारे, पियर टु पियर ल्यान्डिङ। इन्डियाको अनुभव हामीले हेऱ्यौँ, यो जहाँ गए पनि जग्गा माग्ने, धितो माग्ने, यो कन्सेप्टबाट अब अलिकति अगाडि जानुपर्ने हुन्छ। यसमा पनि बोलेको धेरै भयो, कोलाट्रल फ्री ल्यान्डिङ दिउँ इत्यादि भन्ने राष्ट्र बैङ्कले पनि बोल्छ, तर त्यो कसैले आँट्न सकिरहेको छैन क्या। के गर्ने अब, डिफल्टहरू चाहिँ बेपत्ता बढ्यो भने कसले लिन्छ, यो रिस्क कसले अस्युम गर्छ भन्नेमा। सो एकदमै रिस्क एभर्जनको कल्चर भयो क्या हामी कहाँ, जोखिम मोल्दै नमोल्ने। कर्मचारी साथीहरूसँग म छलफल गर्छु, होइन हजुर यो त ऐनले प्रोटेक्ट गरिदियो भने मात्र गर्न सकिन्छ, क्याबिनेटले त्यो इन्स्योर गरिदियो भने मात्र गर्न सकिन्छ भन्ने हुन्छ। सो हाम्रो ब्युरोक्रेसीलाई पनि यति रिस्क अभर्स बनाइएको छ, र गर्नुपर्ने काम नगर्दाखेरि यता प्युनिटिभ मेजर्सहरू पनि नभए भएर त्यो एकदमै शिथिल र त्रासमा रहेको ब्युरोक्रेसीलाई पनि हामीले इन्सेन्टिभाइज गर्नुपर्नेछ, रिफर्मर्सहरूलाई रिवार्ड गर्नुपर्नेछ, प्रोटेक्ट गर्नुपर्नेछ। यी कुराहरू चाहिँ हामीले वातावरण बनाउँदै जाने हो। अहिले म धेरै कुरा भनिनँ, तर यसपालिको बजेट हेर्नुभयो भने त्यो एन्टरप्राइज फ्रेन्डली, अनि यो के कहाँबाट आयो त यो भन्दाखेरि दिस इज वाट वी सेड वी वुड डू इफ वी गट इलेक्टेड। कहिलेकाहीँ विपक्षी पार्टीहरूले संसदमा गुनासो गर्नुहुन्छ, खै यो त हाम्रो पार्टीको जस्तो आएन नि भन्नुहुन्छ। इलेक्सन्स ह्याभ कन्सिक्वेन्सेस, इलेक्सन्स ह्याभ कन्सिक्वेन्सेस। फागुनको निर्वाचनपछि मुलुकको जहाज मोडिएको छ, र त्यो जहाजलाई हाँक्छु भन्ने पात्रहरूले हामीलाई यो जहाज हाँक्ने अवसर दिनुभयो भने हामी यी कुरा गर्छौँ भनेर लेखेको पुस माघदेखि नै हो, र तपाईँहरू जस्तो अडियन्सलाई बताउँदै आएको त 2-3 वर्ष नै भइसक्यो। र त्यसै अनुरूप एउटा सङ्गति छ, एउटा कन्सिस्टेन्सी छ वाचापत्रमा हामीले लेखेका कुराहरू। सुशासन नम्बर 1, नम्बर 2 मिडल क्लासको एक्सपेन्सन, नम्बर 3 काम काम काम, वर्क वर्क वर्क, और जब्स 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 रिलेटेड टु इकोनोमिक ग्रोथ। 4थमा कनेक्टिभिटी, 5थमा प्रवास। करारै गरेका छौँ हामीले नेपाली जनतासँग। सो यो 182 सिट यो ख्यालमा आएको होइन, यो करारनामा गरेर वचनबद्ध भएर गरेपछि। सो द डे वी गट इन्टु गभर्मेन्ट, हामीले जुन 100वटा शासकीय सुधार, नीति तथा कार्यक्रम, बजेटको भनेको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता, एन्ड अल्टिमेटली द बजेट, कम्प्लिट कन्सिस्टेन्सीका साथ अगाडि गरेका छौँ। जग बसाउने हो, 5 वर्षको न्यूनतम रोडम्याप लिएर अगाडि बढेका छौँ। अघि मैले फेजेसहरू पनि बताएँ, थिति बसाउने फाउन्डेसनल कुराहरू यसपालि, एक्सिलरेसन 2nd इयर 3rd इयरमा, र
त्यसको लाभांश नेपाली जनतालाई जीडीपी पर क्यापिटाको हिसाबले हुन्छ कि क्वालिटी अफ लाइफको हिसाबले हुन्छ कि पब्लिक प्रोभिजनिङको हिसाबले हुन्छ, किनकि सामर्थ्य भएको राज्यले नै खर्च गर्न सक्छ धेरै कुरामा। त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ। यसमा वी इन्भाइट एन अडियन्स लाइक दिस टु बी आवर एलाइज, टु बी आवर पार्टनर्स, टु बी आवर एडभोकेट्स। अघि पनि मैले बिन्ती गरेँ र तपाईँहरूलाई हेर्ने नजरिया पनि हाम्रो असाध्यै सकारात्मक छ। र हामीले बजेट लेख्दै गर्दा म युनिभर्सिटीमा टर्म पेपरहरू लेख्दाखेरि यो फलानो प्रोफेसरले के ठान्ला अघि भनेर दिमागले त्यो गरेपछि अर्कै दिशातिर जान्थ्यो क्या। वाट वुड अ प्रोफेसर लाइक डानी रोड्रिक और वाट वुड अ प्रोफेसर लाइक जेफ्री सैक्स थिङ्क अबाउट दिस पेपर भनेर सोचेपछि अलिक सिरियस भइन्थ्यो क्या, अलिकति तङ्ग्रिएर एक थान पेपर लेख्ने त हो नि भन्ने हुँदैन थियो। यसरी हामीले काम गर्दै पनि वाट वुड एन अडियन्स लाइक एनवाईएफ थिङ्क अबाउट दिस भनेर हामीले तपाईँहरूलाई फिल्टर बनायौँ भने आई थिङ्क हाम्रो क्ल्यारिटी पनि अझ शार्प हुँदै जान्छ जस्तो मलाई लाग्छ। एन्ड वी डु किप यु गाइज इन आवर माइन्ड, होइन? हामीले कुरा गर्दै जाँदा अडियन्स त मल्टिपल हुन्छ। देश नै सम्हाल्दाखेरि त किसान पनि हाम्रो अडियन्स भयो, श्रमिक पनि हाम्रो अडियन्स भयो, यङ बर्डिङ एस्पिरेसनल एन्टरप्रेनर्स पनि हाम्रो भयो, डायस्पोरा पनि हाम्रो अडियन्स भयो, ब्युरोक्रेसी, मिलिटरी, पुलिस, स्टेट सबै नै हाम्रो अडियन्स, आम नागरिक। र यसो भन्दै गर्दा फलानो क्लस्टरले, फलानो अडियन्सले चाहिँ वाट वुड दे सी इन दिस भनेर हामीले नीति निर्माण गर्न सकौँ, गर्न पाऊँ भन्ने पनि इट्स अ प्रिभिलेज अफ हाई अफिस। र त्योबाट नै इन्सपायर्ड भएर हामी अगाडि बढिरहेका छौँ। एनिवे, अलवेज अ प्लेजर टु जोइन यु। बोल्दा बोल्दै लामो पनि बोलियो होला, बट आई विश यु अल द बेस्ट। नेसनल यो सम्मेलनमा देशैभरिबाट आउनु भएको छ। यो सकारात्मक ऊर्जा, सकारात्मक एउटा सोचको प्रवाहतिर तपाईँहरूले ठुलो सम्भागको भूमिका खेलिदिनु होला, मेरो शुभकामना छ। हस्, धन्यवाद। Thank you so much, Honorable Finance Minister Dr. Swarnim Bhagale. जाँदा आई थिङ्क उहाँको समयको पाबन्दीले गर्दाखेरि उहाँ हामीलाई छोटो मात्र समय दिएर बिस्तारै जाँदै हुनुहुन्छ। जाँदै मन्त्रीज्यूलाई मैले एउटा सानो रिक्वेस्ट पनि गर्न चाहेँ। आजको यो कार्यक्रम बसे पछाडि आज हामीले यो सबै छलफललाई चाहिँ निचोड निकालेर एउटा पोलिसी डकुमेन्ट बनाउने बाचा हाम्रो साथीहरूलाई दिएको छौँ। हजुरले हामीलाई त्यो बाचा, त्यो रिपोर्ट लिएर बस्ने मौका दिनुहुन्छ भन्ने सबैभन्दा ठुलो रिसोर्स के हो थाहा छ हजुरहरूलाई? अटेन्सन एन्ड टाइम एन्ड अटेन्सन। I would like to move to the formal portion of the event by starting our presentation, starting with the province which is on our east. हामी कोशी प्रदेशबाट सुरु गर्छौं, तर हामी प्रदेशको प्रेजेन्टेसनमा जानुभन्दा अगाडि आजको यस कार्यक्रमका लागि अलिकति हामीले मोडरेसन गर्नुपर्ने हुन्छ। समयलाई टाइट गर्न, डिस्कसनलाई ओपन गर्न र अलिकति फ्री फ्लोइङ बट एज वेल एज डिसिप्लिन बनाउनको लागि चाहिँ आज हामीले यो जिम्मा एकजना एकदम इम्पोर्टेन्ट मान्छेलाई र एकदम जिम्मेवार मान्छेलाई दिँदैछौँ। I would like to introduce our moderator for the event today. We have Janardhan Baral along with us as a moderator for the event, who is the associate editor of Online Khabar, as well as the former president of Society of Economic Journalists of Nepal. आजको यस हाम्रो छलफलको लागि चाहिँ मोडरेटरको जिम्मा उहाँले लिँदै हुनुहुन्छ, भूमिका उहाँले लिँदै हुनुहुन्छ। अब म सर्लक्कै ढिलाइ नगरिकन हाम्रो कोशी प्रदेशका साथीहरूलाई बोलाउन पनि चाहे र टेक्निकल टिमलाई प्रेजेन्टेसनको लागि तयार हुन पनि चाहे र भन्दै गर्दाखेरि मैले यो माइक र यो जिम्मेवारी आजको हाम्रो मोडरेटरलाई सुम्बिँदै म पछि हजुरसँग आउनेछु र हाम्रो अनअफिसियल र क्याजुअल टाइममा छलफल हुने नै छ। सो रेस्पोन्सिबिलिटी टु आवर मोडरेटर अफ द डे एन्ड थ्याङ्क यू सो मच अगेन।
सम्पूर्णलाई नमस्कार। म मिजाज पोखरेल, झापा च्याप्टर, आज कोशी प्रदेशको प्रतिनिधित्व गर्दैछु। मेरा साथ आज यो स्लाइड्सहरुमा हेल्प गरिदिनु हुने म सुनसरी च्याप्टरका प्रेसिडेन्ट राजीव घिमिरेलाई एकचोटि उठेर परिचय दिने भन्छु र साथमा हुनुहुन्छ विराटनगर च्याप्टरका रोमन कटेलज्यू। ल ढिला नगरिकन औपचारिकताको मर्यादा क्रम पुरा भइसकेको कारणले गर्दाखेरि म सिधै स्लाइड्समै जाने अनुमति लिँदै मेरो कुराहरू राख्ने गएँ। सो कोशी प्रोभिन्स स्न्यापसट के छ त कोशी प्रोभिन्समा? हामी मेजरली सिटिज रिप्रेजेन्ट गरेको चाहिँ विराटनगर, इटरी र बिर्तामोड। तर यसमा मात्रै लिमिटेड छैनौँ, कोशी वाइड छ। सो हामीसँग अहिले 187 जना मेजर बिजनेस एन्ड एन्टरप्रेन्योर्सहरू जोडिएको छ। 187 जना उद्यमीले 15,000 जागिर रोजगारी सृजना गरेका छन्। 15,000 रोजगारी भनेको सानो कुरो होइन। मलाई लाग्छ लगभग एउटा घरमा हाम्रो नेपालको तथ्याङ्क अनुसार 4 देखि 4.5 को बीच एउटा हाउसहोल्डको फर्मेसन हुने गर्दछ। सो डाइरेक्टली या इन्डाइरेक्टली 60,000 जनालाई उहाँहरूले आफ्नो छातीमा राखेर अगाडि बढाउँदै गरिराख्नुहुन्छ। त्यसको लागि म उहाँहरूलाई सलाम दिन्छु। हामी 17 वटा बिजनेस सेक्टर रिप्रेजेन्ट गर्छौँ। त्यसमध्ये 20% चाहिँ हामी उत्पादन सेक्टरमै छौँ। 10% यो एउटा गर्वको कुरा पनि हो। 10% मेम्बरहरू चाहिँ हाम्रो विदेश गइकन पढेर आफ्नै स्वदेश फर्किनु भयो। उहाँहरूलाई पनि एकदमै जोरदार ताली। अब के छ त कोशी प्रोभिन्सको स्ट्रेन्थ? कोशी प्रोभिन्समा चाहिँ के छ तपाईहरुलाई आएर हेर्न मिल्ने कुरा? हामीले यो देशले टेवा पुर्याउने कुराहरुमा चाहिँ के छ त कोशी प्रोभिन्समा? पहिलो कुरो मलाई के लाग्छ भने सबभन्दा फर्स्ट इन्डस्ट्रियल करिडोर चाहिँ कोशी प्रोभिन्समै भएको थियो, जुन विराटनगरतिर फर्म भएको थियो, विराटनगर करिडोर। आज त्यो करिडोर सशक्त छ, आधुनिक छ, रोजगारी पनि दिँदैछ र रोजगारी दिन साथसाथै ऊर्जा दिने काम पनि गर्छ। कसरी भन्दाखेरि त्यहाँ तपाईले स्लाइडमा हेर्नुभयो भने हामीले एउटा इम्पोर्ट सब्स्टिट्युसन भनेर लेखिरहेको छौँ है। सबैलाई के थाहा छ भने नेपाल एउटा इम्पोर्ट डिपेन्डेन्ट इकोनोमी हो। यो हाम्रो ठुलो समस्या पनि हो। तर इम्पोर्टबाट हामी कसरी अगाडि बढ्ने, त्यो आज यो करिडोरले गरेर देखाएको छ। हेर्नुभयो भने मेडिकल प्रोडक्ट्स such as IP fluid, ECG, gel, labels, stickers, manufacturing component processing materialsहरु जुन त्यो हामीले यही बोटल्सहरु बनाउने गर्छौं, यी प्लास्टिकको बोटल्सहरु। सो यी उत्पादन भइरहेछ, हामीले त्यो इम्पोर्ट गर्नु केही जरुरी छैन। सो दैट्स वन बिग स्ट्रेन्थ अफ कोशी। अनदर फ्याक्टर हामी हेर्नुभयो भने कोशी इज भेरी एग्रिकल्चरल रिच। हामी एग्रिकल्चर प्रोडक्सनमा निकै नै अगाडि छौं। हाम्रो निकै उत्पादनहरू एक्सपोर्टमा पनि जाने गर्दछ। सबैलाई थाहा छ चिया हो एउटा बिग कुरा। अर्थोडक्स टी 95% अर्थोडक्स टी चाहिँ कोशी प्रोभिन्सबाटै जान्छ। अर्को भयो कार्डमन प्रोडक्सन। 60% भन्दा माथि कार्डमन प्रोडक्सन चाहिँ कोशी प्रदेशबाट नै जान्छ। यो डेटा चाहिँ मलाई पनि थाहा थिएन, तर कर्न पनि हामीले प्रोड्युस गर्दै रहेछौँ। 29% कर्न नेपालको उत्पादन चाहिँ कोशीमै हुँदै रहेछ र 22% चामल। नेपालले दिनको एकचोटि त भात खानै पर्छ। 22% चामल चाहिँ कोशी प्रदेशले उत्पादन गर्दै रहेछ र 54,000 भन्दा बढी संस्था भएको यो देशमा हाम्रो संस्था चाहिँ कसरी फरक छ भन्दाखेरि प्राय जस्तो संस्थाहरू हेर्नुभयो भने खाली माछा
माछा मार्ने होइन, माछा चाहिँ दिने काम मात्रै गर्छ, फिड द फिस भन्छौँ नि होइन। बट आई थिङ्क हाम्रो बिग स्ट्रेन्थ इज हामी चाहिँ वी आर ट्राइङ टु टिच पिपल हाउ टु फिस। डोन्ट बिकम डिपेन्डेन्ट अन अदर्स, स्टार्ट फिसिङ फर यर सेल्फ डिपेन्डेन्स। अपर्च्युनिटिज एन्ड ग्रोथ पोटेन्सियल, अफकोर्स आफ्नो ठाउँमा धेरै अवसरहरू आउँछ होइन, या धेरै कुराहरू छ गर्नुपर्ने, तर समयको पाबन्दीले गर्दाखेरि म 2-3वटा कुरामा मात्रै फोकस गर्छु। कोशी प्रोभिन्सको वान अफ द मेन अपर्च्युनिटिज चाहिँ के छ भने हाम्रो जियो पोलिटिकल लोकेसन चाहिँ सबभन्दा युनिक लाग्छ मलाई नेपालभरि नै, बिकज वी आर क्लोज टु 3 कन्ट्रिज, भुटान, बङ्गलादेश एन्ड इन्डिया। सो यो 3 नेसन्सलाई हामीले बर्डर गर्दाखेरि यो 3 नेसनसँग हामीले ट्रेड गर्ने धेरै फेसिलिटिजहरू छ। बट इफ यु लुक एट स्ट्याटिस्टिक्स, हाम्रो बढी जस्तो ट्रेडिङ खालि इन्डियासँग मात्रै हुन्छ, हामी बङ्गलादेशसँग ट्रेडिङ गर्दैनौँ, धेरै एकदम लिमिटेड छ। आई थिङ्क नट इभन अराउन्ड 2%। वाइ भनेर भन्दाखेरि देयर लिमिटेसन्स होइन, हामी वी डोन्ट हेभ डाइरेक्ट एक्सेस, वी हेभ टु गो थ्रु इन्डिया बङ्गलादेश पुग्नको लागि। सो त्यो समस्या त छँदैछ। बट हामीले चाहिँ बङ्गलादेशको 17 करोड पपुलेसन छ, ह्युज पपुलेसन, उनीहरूको जिडिपी पनि हाई नै छ है, उनीहरू अहिले उत्पादनतिर एकदम लागेको छ। आई थिङ्क यङ गभर्मेन्ट पनि फर्म भएको छ। सो यो बङ्गलादेशसँग हामीले चाहिँ केही सहकार्य गरेर काम गरेर सायद ट्रेड कनेक्सन्सहरू बिल्ड गरेर हामीले यो सेक्टरमा चाहिँ काम गऱ्यो भने चाहिँ आई थिङ्क हाम्रो एक्सपोर्ट्स अलिक बढाउन सक्छौँ। बेसिकली मलाई लाग्छ प्लाई, दे लाइक टु बाई प्लाई, टी, जिन्जर जान्छ बङ्गलादेश। बङ्गलादेश इज एक्चुअली द लार्जेस्ट प्रोड्युसर अफ जिन्जर, बट वी सेन्ड देम द जिन्जर, अनि उनीहरूले ब्रान्ड गरेर पठाइने हो। चिया हामी पठाउँछौँ, लट अफ टी गोज टु इन्डिया, तर इन्डियामा चाहिँ उहाँहरूले ब्रान्डिङ गरिदिनुहुन्छ अनि पठाइदिनुहुन्छ। हामीले चाहिँ यहाँ ब्रान्डिङ गर्ने काम गरेकै छैनौँ।